नेपाल जस्तो चाहिँ डेभलपिङ कन्ट्रीमा कुन किसिमको रोग वा कस्ता किसिमको संक्रमणहरू बढी देखा पर्छ? क्लिनिकल केस कि सब क्लिनिकल केस कि डायग्नोस्ड केस कि नोटिफाई केस? सबैजना साथीहरूले चाहिँ कमेन्ट गर्नु होला। कमेन्ट गरिसकेपछि कस्तो हुन्छ भने कन्फिडेन्ट लेभल चाहिँ हाई हुन्छ, जसले गर्दाखेरि मानव आज गल्ती भयो भने अर्कोचोटि यही क्वेसन चाहिँ दोहोरियो भने चाहिँ क्वेसन गलत हुने सम्भावना चाहिँ हुँदैन। त्यही भएर चाहिँ कमेन्ट चाहिँ गर्नु होला। कमेन्ट गर्दाखेरि कन्फिडेन्ट लेभल हाई हुने हो के, राम्रो कुरा हो। मिस्टेक भयो भने डोन्ट वरी, हामी सिक्नको लागि त यहाँ आएको हो नि है। ल, नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा कुन किसिमको संक्रमणहरू बढी देखा पर्छ भनिएको छ। धेरैजना साथीहरूको ए कि बी आएको छ है। ल अब सुन्नु होला। यसो नेपाल जस्तो डेभलपिङ कन्ट्रीमा सबैभन्दा बढी देखा पर्ने भनेको चाहिँ के हुन्छ? सब सुनिराख्नु भएको छ साथीहरू? साउन्ड आउँछ है? सुनिराख्नु भएको छ? सुनिराख्नु भएको ठिक छ है? अब सुन्नु होला। यसको चाहिँ नेपाल है सबैभन्दा बढी भनेको के एकैछिन वेट गर्नलाई सर जोडिनुहुन्छ। सरको नेटको समस्या, एकैछिन जोडिहाल्नु। ठिक छ। यो चाहिँ तीनवटा पार्ट हुन्छौ, जसलाई हामी चाहिँ के हुन्छ माथि जुन चाहिँ देखिरहेको छ त्यसलाई हामी क्लिनिकल भन्छौँ है। दोस्रो नम्बरमा सब क्लिनिकल भन्छौँ र यो दुईटैको बीचमा चाहिँ लाइन अफ डिमार्केसन, ठिक छ। लाइन अफ डिमार्केसन हुन्छ, यानी कि है पानीमा केही डुबेको पोर्सन, केही माथि निस्केको पोर्सन र यो दुईटै बीचको चाहिँ एउटा लाइन हुन्छ, त्यसलाई हामी लाइन अफ डिमार्केसन भन्छौँ हैन। अब क्लिनिकल पोर्सन हैन, वा यसैलाई हामी चाहिँ के भन्छौँ डायग्नोस्ड पोर्सन, ठिक छ। यसैलाई हामी चाहिँ के भन्छौँ केस पोर्सन हैन, यसैलाई हामी के भन्छौँ नोटिफाई पोर्सन, ठिक छ। अब सब क्लिनिकल तल डुबिएको हैन, मर्ज भन्छ यसलाई। सब क्लिनिकल भनेको तल चाहिँ पानी भित्र डुबिएको, यसलाई चाहिँ सब क्लिनिकल वा असिम्प्टोमेटिक वा अनडायग्नोस्ड, अहिलेसम्म निदान भएको छैन, अनडायग्नोस्ड, ठिक छ। यो चाहिँ रिप्रेजेन्ट गर्छ। अब तपाईले सोधिन्छ सर यो क्लिनिकल वाला चाहिँ कस्ता रोग कस्ता देशहरुमा देखा पर्छ? त क्लिनिकल वा डायग्नोस केस वा नोटिफाई
हाई केस सबैभन्दा बढी डेभलप कन्ट्रीमा देखा पर्छ ठीक छ जहाँ चाहिँ डेभलप चाहिँ भइसकेको छ त त्यो डेभलप कन्ट्रीमा चाहिँ देखा पर्छ भने सर यो चाहिँ सब क्लिनिकल वा असिम्प्टोमेटिक वा अडायग्नोस केस कहाँ देखिन्छ त हामी जस्तो डेभलपिङ कन्ट्रीमा चाहिँ के छ देखा पर्छ ठीक छ डेभलपिङ कन्ट्रीमा देखा पर्छ त यही कुरा भनिएको छ कि हामी जस्तो डेभलपिङ कन्ट्रीमा कस्ता किसिमको संक्रमणहरू बढी देखा पर्छ त हामी जस्तो डेभलपिङ कन्ट्रीमा अब विचार गर्नु त क्लिनिकल केस बढी देखा पर्छ कि सब क्लिनिकल त सब क्लिनिकल कहिलेकाहीँ सब क्लिनिकल नसोधेर असिम्प्टोमेटिक पनि सोध्न सकिन्छ वा अडायग्नोस पनि सोध्न सकिन्छ ठीक छ त हामी जस्तो डेभलपिङ कन्ट्रीमा हामी जस्तो के जसरी नेपाल भयो इन्डिया भयो चाइना है नेपाल इन्डिया भुटान हैन यिनीहरू चाहिँ के छ त डेभलपिङमा छ त डेभलपिङ कन्ट्रीमा सोधिरहेको छ भने चाहिँ सब क्लिनिकल वा असिम्प्टोमेटिक वा अनडायग्नोस के हुन्छ प्राय पत्तै लागिरहेको हुँदैन कुन रोग छ हो कि न जब रोगको चाहिँ के हुन्छ भने लास्ट स्टेज थाहा हुन्छ है कम्प्लिकेटेड थाहा हुन्छ बल्ल हामी चाहिँ के गर्छौँ हस्पिटल जान्छौँ के बल्ल हामी चाहिँ जाँच पताल गराउन जान्छौँ त्यही भएर चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रीमा कुन रोग देखा पर्छ र डेभलप कन्ट्रीमा कुन रोग देखा पर्छ अब तपाईलाई सोधिन्छ क्लिनिकल पोर्सन छ नि उसलाई चाहिँ कसले डिटेक्ट बाइ कसले पत्ता लगाउँछ वा कसको चाहिँ जिम्मेवार हो त है त क्लिनिकल पोर्सन चाहिँ पत्ता लगाउनको लागि जिम्मेवार व्यक्ति कुन हो त फिजिशियन डाक्टर हो के त फिजिशियन चाहिँ जिम्मेवार व्यक्ति हो भने सब क्लिनिकल पत्ता लगाउने चाहिँ जिम्मेवार व्यक्ति कुन हो त याद राख्नु होला कुन त नर्स है कुन हो त नर्स भयो ठीक छ अर्को भनेको पब्लिक हेल्थ है जुन चाहिँ हामी जस्तो डेभलपिङ कन्ट्रीहरुमा चाहिँ पत्ता लगाउने भनेको चाहिँ कुन हुन्छ त क्लिनिकल केस पत्ता लगाउने भनेको कि त डाक्टर हो र हामी जस्तो चाहिँ के डेभलपिङ कन्ट्रीमा चाहिँ सब डुबेको लुकेको केसहरु पत्ता लगाउने भनेको चाहिँ कुन हो त एपिडेमियोलोजिस्ट यति कुरा हामीले चाहिँ यहाँबाट चाहिँ सोध्न सकिन्छ क्लियर छ त याद राख्नु होला यो चाहिँ आइसबर्ग फेनोमेनाबाट हामी चाहिँ यो क्वेशन सोधिएको छ आइसबर्ग फेनोमेनाबाट जेनरली चाहिँ तपाईहरुले चाहिँ किताबमा दुईटा हुन्छ तर हामी पढ्दाखेरि तीनवटा हुन्छ एउटा डुबेको पोर्सन हुन्छ त्यसलाई हामी क्लिनिकल भन्छौं एउटा चाहिँ के सरी डुबेको हुन्छ त्यसलाई सब क्लिनिकल माथि चाहिँ देखार पर्छ त्यसलाई हामी क्लिनिकल र यो दुईटैको बीचमा एउटा लाइन गरिएको हुन्छ त्यसलाई हामी लाइन अफ डिमार्केसन भन्छौं ठीक छ अब तपाईले चाहिँ सोधिन्छ क्लिनिकल केस कुन देशमा बढी देखा पर्छ त डेभलप कन्ट्रीमा सब क्लिनिकल केस कुन देशमा देखा पर्छ त सर डेभलपिङ कन्ट्रीमा क्लिनिकल केस चाहिँ पत्ता लगाउने जिम्मेवार व्यक्ति कुन हो त फिजिशियन हो सब क्लिनिकल पत्ता लगाउने है जिम्मेवार व्यक्ति कुन हो त एपिडेमियोलोजिस्ट वा पब्लिक हेल्थ चाहिँ व्यक्तिहरु चाहिँ के हो पत्ता लगाउने हो अब तपाईले सोधिन्छ सर आइसबर्ग फेनोमेननबाट चाहिँ कुन रोगले रिप्रेजेन्ट गर्दैन याद राख्नु होला यो क्वेशन तपाईले सोधिन्छ आइसबर्ग फेनोमेनन नट प्रेजेन्ट है नट रिप्रेजेन्ट डिजीज आर अहिले कहीं तपाईले यो क्वेशन सोधिन्छ कि आइसबर्ग फेनोमेननमा सबै रोगहरु चाहिँ के गर्छ भने रिप्रेजेन्ट गर्छ तर चारवटा रोग बाहेक कुन कुन रोग त सर त याद राख्नु होला मिस्टर तेजाराम एमआर भनेको चाहिँ एम बाट चाहिँ के हुन्छ मेजर्सलाई चाहिँ यसले चाहिँ पत्ता लगाउँदैन आर बाट चाहिँ रुबेलालाई चाहिँ पत्ता लगाउँदैन सर मिस्टर त भयो तेजाराम भनेको टी बाट टेटानसलाई चाहिँ पत्ता लगाउँदैन र आर बाट रेबिसलाई पत्ता लगाउँदैन बाकी सबै रोगलाई आइसबर्ग फेनोमेननले चाहिँ के गर्छ रिप्रेजेन्ट गर्छ क्लियर छ त आइसबर्ग फेनोमेनन चाहिँ हैन कुन कुन रोगले पत्ता लगाउँदैन त यो चारवटा रोगलाई पत्ता लगाउँदैन आइसबर्ग फेनोमेननलाई चाहिँ कतिवटा चाहिँ पार्टमा बाँडिएको छ त सर तीनवटा पार्टमा बाँडिएको छ त्यो तीनवटा पार्टले चाहिँ कुन कुन चाहिँ है कुन कुन चाहिँ डिटेक्ट गर्छ कुन कुन संकेत गर्छ त्यो भयो र लाइन अफ डिमार्केसनमा हामी चाहिँ के भन्छौं बिटविन हैन मर्ज भनेको चाहिँ डुबेको मर्ज एन्ड हैन एन्ड ओपन पार्ट है माथि चाहिँ हैन माथि चाहिँ
देखा परिरहेको र तल चाहिँ डुबिएको, बिचमा एउटा चाहिँ लाइन हुन्छ, त्यो लाइनलाई हामी के नाम दिन्छौँ द लाइन अफ डिमार्केसन भन्छ। ठीक छ, यति कुरा हामी यहाँबाट बुझ्नु पर्ने हुन्छ। ठीक छ, क्लियर छ यतिसम्म? यतिसम्म क्लियर छ साथीहरू? क्लियर छ साथीहरू? ठिक छ है। यसरी चाहिँ हामीले चाहिँ पढ्दाखेरि चाहिँ हैन कुनै पनि एउटा रोग आएको छ वा कुनै पनि एउटा क्वेशन आएको छ, त्यसको वरिपरिको हामी चाहिँ यो क्वेशनको एन्सर के भन्नुभयो त है, यहाँ त भयो नि त। हामी जस्तो डेभलपिङ कन्ट्रीमा भनेको छ त, अब डेभलपिङ कन्ट्रीमा कुन देखाइ परेको छ हेर्नु त। हामी जस्तो डेभलपिङ कन्ट्रीमा त डेभलपिङ कन्ट्रीमा कुन मिलिरहेको छ त, सब क्लिनिकल केस मिलिरहेको छ। ठीक छ, यसको एन्सर चाहिँ बी हुने भयो ल। ठीक छ, यसलाई स्क्रिनशट गर्नु होला नत्र लास्टमा गर्नु होला। अब दोस्रो नम्बरमा हेर्नु त आइरन। ठीक छ, आइरनको मात्रा सबैभन्दा बढी पाइने चाहिँ पानीको स्रोत हुनु। आइरन सबैभन्दा बढी पानी चाहिँ कुन स्रोतमा पाइन्छ? टेप वाटर, पन्ड वाटर, अन्डरग्राउन्ड वाटर वा रेन वाटर। आइरन सबैभन्दा बढी कुन पानीको स्रोतमा पाइन्छ भन्नुभएको छ? सी सी है, यहाँ सबैजना साथीहरूको प्राय सी आएको छ, एकदम सही छ है। अन्डरग्राउन्ड वाटरमा सर एक्स्ट्रा कुसन हेल्दी क्यारियर र क्रोनिक क्यारियरको बारेमा भनिदिनु। अब यस्तो छ साथीहरू, भन्न त ठिकै छ, अब यो उता चाहिँ बन्न लागेपछि यता अलिक गाह्रो हुन्छ, त्यही भएर सकेसम्मबाट त्यस्तो क्वेसन आएकोबाट रिलेटेड क्वेसनहरू चाहिँ गर्नु होला है। जुन टपिकको आउँछ नि त्यही टपिकको रिलेटेड क्वेसन गर्दाखेरि अलिक सजिलो हुन्छ के हैन ल। सकेसम्म चाहिँ रिलेटेड क्वेसनहरू चाहिँ गर्नु होला ल। ठिक छ, आइरन सबैभन्दा बढी पानीको स्रोतमा सोधिएको छ भने अन्डरग्राउन्ड वाटरमा चाहिँ के हुन्छ, सबैभन्दा बढी चाहिँ पाउने गर्छ। एकदम सही कुरा हो। यदि तपाईलाई सोधिन्छ सर है आइरन म्याक्सिमम है, आइरन म्याक्सिमम इन व्हिच वाटर हैन, कुन पानीमा सबैभन्दा बढी पाइन्छ त त्यो त हामी भनिदियौ सर ग्राउन्ड वाटर। पानीको स्रोतमा भए पो त ग्राउन्ड वाटर हामी भनिदिएका छौं, तर सिधै तपाईले चाहिँ यो पानीको स्रोत नसोधेर तपाईले सिधै सोधिन्छ कि आइरन सबैभन्दा बढी कसमा पाइन्छ है। आइरनको चाहिँ रिचेस्ट सोर्स है, आइरन सबैभन्दा बढी केमा पाइन्छ? अब भन्नु त आइरन सबैभन्दा बढी केमा पाइन्छ साथीहरू? आइरन सबैभन्दा देखिए छैन स्क्रिन भन्नुभएको छ, स्क्रिन देखेको छैन साथी? देखिरहनु भयो है? देखिराखेको छ त साथीहरू? कसरी कमेन्ट गरिरहेको छ त? देखिएको छ है? जसको चाहिँ साथीहरूमा देखिएको छैन त्यो चाहिँ हैन पुनः चाहिँ एकचोटि रिजोइन्ट हुनु होला। हुन त हामी चाहिँ आइतबारबाट बोर्डमा चाहिँ डिस्कसन गर्छौं है, आज अचानक भएको कारणले गर्दाखेरि हामी यसमा गरेका छौं। ठीक छ ल। अब क्वेशन सोध्नु है, क्वेशनमा एन्सर गर्नु होला। आइरनको रिचेस्ट सोर्स सोधिरहेको छ भने यसलाई यदि पिस्टाचियो भन्ने अप्सन छ भने है, यदि पिस्टाचियो भन्ने अप्सन छ भने सबैभन्दा बढी चाहिँ आइरन भनेको चाहिँ पिस्टाचियोमा पाइन्छ। ठीक छ, आइरनको रिचेस्ट सोर्स सोधिरहेको छ भने पिस्टाचियोमा। सर आइरनको चाहिँ कसलाई सबैभन्दा बढी चाहिन्छ त? आइरन है, आइरन मोस्टली है निड। यदि तपाईले सोधिन्छ सर आइरन सबैभन्दा बढी कसलाई चाहिन्छ त सबैभन्दा बढी कसलाई चाहिन्छ त सर आइरन सबैभन्दा बढी प्रेग्नेन्ट मदरलाई चाहिन्छ। ठीक छ, आइरन सबैभन्दा बढी कसलाई चाहिन्छ त सर प्रेग्नेन्ट मदरलाई चाहिन्छ। आइरन चाहिँ प्रेग्नेन्ट मदरलाई के फाइदा गर्छ त है? आइरनको चाहिँ बेनी है, आइरन चाहिँ हैन तपाईले सोधिन्छ सर आइरनको चाहिँ है आइरन टेकन है, आइरन टेक बेस्ट टाइम, आइरन लिने चाहिँ बेस्ट टाइम कुन हो त याद राख्नु होला नाइट। आइरन सबभन्दा चाहिँ लिने चाहिँ बेस्ट टाइम सोधिरहेको छ भने नाइटमा।
यदि सर आइरनको चाहिँ थेरापीमा मद्दत गर्ने भिटामिन कुन हो त सर? आइरन थेरापीमा कहिलेकाहीँ आइरन खाने आमालाई भोमिट हुन्छ है, त त्यो भोमिट इन्डाइजेसन, त त्यो भोमिट इन्डाइजेसनको समस्या नियन्त्रण गर्नको लागि आइरनसँग कुन भिटामिन दिन्छ त? आइरन थेरापीमा हैन, आइरन थेरापीमा युज हुने चाहिँ भिटामिन, आइरन थेरापी युज्ड है, आइरन थेरापी है युज्ड भिटामिन कहिलेकाहीँ तपाईलाई सोधिन्छ आइरन थेरापीसँग चाहिँ युज हुने भिटामिन कुन हो त? याद राख्नु ल, भिटामिन सी। आइरन थेरापीसँग मद्दत गर्ने भिटामिन चाहिँ भिटामिन सी हो। अब मलाई एउटा कुरा भनिदिनु, आइरन खाने आमालाई के सल्लाह दिनुपर्छ? आइरन खाने आमालाई के सल्लाह दिनुपर्छ है? अहिले म भन्छु नाइटमा किन है। पिस्टाचियो मिन्स भनेको चाहिँ एक किसिमको चाहिँ बदामको जस्तै चाहिँ एउटा फल हो है, एउटा पिस्टाचियो भनेको बदामको जस्तो एउटा फल हो, जुन चाहिँ कस्तो हुन्छ भने है, त्यो चाहिँ कस्तो हुन्छ भने यसको मुखमा चाहिँ के हुन्छ भने फुटेको जस्तो हुन्छ हैन। एकचोटि त्यसलाई मलाई भन्नु भन्दा पनि एकचोटि नोट के रे नेटमा गएर एउटा पिस्टाचियो भन्ने चाहिँ अप्सन चाहिँ खोज्नु होला ल। फिगर अफ पिस्टाचियो भन्दाखेरि चाहिँ देखाइदिन्छ ल। अब मैले भन्दाखेरि चाहिँ नबुझेको पनि हुन सक्छ, त्यही भएर चाहिँ त्यो चाहिँ सम्झिँदाखेरि सजिलो हुन्छ। ठीक छ। अब आइरन चाहिँ खाने आमालाई चाहिँ है के सल्लाह दिने त है कि तपाईको चाहिँ ब्ल्याक स्टुल हुन सक्छ है। यसको चाहिँ साइड इफेक्ट नै चाहिँ के छ त है, यसको साइड इफेक्ट, आइरनको साइड इफेक्ट भनेको चाहिँ के हो त? ब्ल्याक स्टुल हो। तपाईले चाहिँ यो सल्लाह नदिँदाखेरि भोलिपल्ट फेरि चाहिँ आमा आउँछ के, ए सर तपाईँ कुन डाक्टर कुन औषधि दिनुभयो, मेरो त दिशाबाट रगत जान थालेको छ, त्यो कम्प्लेन गर्न आउँछ। त्यही भएर त्यो चाहिँ बचाउनको लागि हामीले चाहिँ त्यसलाई सल्लाह दिएर पठाउँछौँ। ठिक छ। आइरन थेरापीमा मद्दत गर्ने भिटामिन सी हो। अब तपाईले एकजना सोध्नु भएको छ सर रातिमा किन? तपाईले जुनसुकै बेला दिनु ठिक छ, तर रातिको समयमा चाहिँ दुईटा फाइदा गर्छ। के? बिहानको समयमा हामीले चाहिँ आइरन चाहिँ खाँदाखेरि चाहिँ के हुन्छ, मुभमेन्ट गर्नुपर्ने हुन्छ हैन। हामी चाहिँ हतार हुन्छौँ, कामको सिलसिलामा हुन्छौँ, कहिले चाहिँ बिर्सिने डर हैन, कहिले चाहिँ के हुन्छ भने चाहिँ खाँदाखेरि चाहिँ घाममा गयो भोमिट भइहाल्छ। त त्यो कुराहरूलाई चाहिँ सम्झिनको लागि चाहिँ हामी नाइटमा खान्छौँ। किन त? नाइटमा मैले बिर्स्यो भने बुढोले सम्झाइदिने, बुढोले चाहिँ बिर्स्यो भने चाहिँ छोराछोरीले सम्झाइदिने, एउटा त्यो फाइदा भयो। नाइटमा हामी खान्छौँ र सुत्दाखेरि चाहिँ के हुन्छ, न्युजिया भोमिटिङको समस्याहरू कम आउँछ है। त्यही भएर बेस्ट भनेको जुनसुकै बेला लिन सक्नुहुन्छ है, जुनसुकै बेला चाहिँ लिन सक्नुहुन्छ। ठिक छ हो। भिटामिन सी भनेको चाहिँ मिल्क और है, सकेसम्म चाहिँ मिल्कसँग चाहिँ के हुन्छ भने है, मिल्कमा चाहिँ भिटामिन सी त पाऊँ हैन, त्यो चाहिँ हामी मिल्कसँग चाहिँ लिन सकिन्छ है, मिल्कसँग चाहिँ लिन सकिन्छ। ग्यास्ट्रिक ग्यास बनाउँछ कि क्याल्सियमले भन्नुभएको छ। यस्तो छ के, हुन त चाहिँ जुनसुकै चाहिँ आइरन खानु, क्याल्सियम खानु वा जुनसुकै औषधि खानु हल्का चाहिँ ग्यास्ट्राइटिस गराउँछ, तर सके त्यही भएर हामी चाहिँ के भन्छौँ है, बिहान चाहिँ खाली पेटमा नखानलाई है। ठिक छ। दोस्रो नम्बर क्वेशनसम्म ठिक छ साथीहरू? क्लियर छ? क्लियर छ भने ओके भन्नु होला, अगाडि बढ्नलाई सजिलो हुन्छ हैन। ठिक छ ल, ठिक छ ल। त्यसो भए तेस्रो नम्बर क्वेशन गर्नु त, इवारस अन्डर व्हिच अफ द फलोइङ डिपार्टमेन्ट हैन। इवारस भन्ने एउटा चाहिँ हैन रिपोर्टिङ सिस्टम छ जुन चाहिँ कुन डिपार्टमेन्ट अन्तर्गत पर्दछ? इवारस अन्डर व्हिच अफ द फलोइङ डिपार्टमेन्ट। इवारस भन्ने चाहिँ एउटा चाहिँ रिपोर्टिङ सिस्टम छ जुन चाहिँ कुन डिपार्टमेन्ट अन्तर्गत पर्दछ? इडिसिडी कि टिचिङ हस्पिटल कि मिनिस्ट्री अफ हेल्थ कि स्ट्याटिक डिभिजन तथ्याङ्क शास्त्र? एकको एन्सर देखाइदिनु, लास्टमा देखाइदिन्छु है। एकको एन्सर हामी लास्टमा देखाइदिन्छु, त्यहाँ चाहिँ गर्नु ल। हो, धेरैजना साथीले मिलाउनु भएको छ। इवारसको चाहिँ के हुन्छ भने चाहिँ यो चाहिँ इडिसिडी अन्तर्गत पर्दछ। ठिक छ सर। अब इवारस के हो त? इवारसको हामीले पुरा नाम थाहा हुनु पर्छ नि त, अनि हामी इवारसको चाहिँ पत्ता लगाउन सक्छौँ। त इवारसको पुरा नाम हुन्छ इयरली है, इयरली वार्निङ। ठिक छ, इयरली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम। ठिक छ, इयरली वार्निङ एन्ड रिपोर्टिङ सिस्टम। अब तपाईले सोधिन्छ इडिसिडी को पुरा नाम पनि भनिदिनु न सर। इडिसिडी, इडिसिडी को पुरा नाम हुन्छ इपिडेमियोलोजिकल डिजिज कन्ट्रोल डिभिजन।
एपिडेमियोलॉजिकल डिजीज कंट्रोल डिभिजन, एपिडेमियोलॉजिकल डिजीज कंट्रोल डिभिजन वा यसलाई हामी चाहिँ भन्न सक्छौँ सर्वरोग महाशाखा भनेर हैन। महामारी नियन्त्रण सर्वरोग महाशाखा भनेर हामी भन्छौँ नि त, सर्वरोग नियन्त्रण महाशाखा भनेर यसलाई भन्छौँ। ठीक छ सर। अब ई भाइरसबाट चाहिँ हैन, ई भाइरसको चाहिँ हैन स्थापना कहिले भएको छ त है? त ई भाइरसको इस्टाब्लिश थाहा छ? ई भाइरसको चाहिँ हैन इस्टाब्लिश भाइरसको स्थापना कहिले भएको छ थाहा छ साथीहरु? है 1997 बाट एकदम सही छ है। ई भाइरसको स्थापना भनेको 1997 बाट। कतिवटा छ साइटबाट? त 8 वटा सेन्टिनियल सर्भिलेन्सबाट। कहिले काहीँ तपाईले सोधिन्छ याद राख्नु होला, कहिले काहीँ तपाईले सोधिन्छ ई भाइरस कुन सर्भिलेन्स अन्तर्गत पर्छ? त सेन्टिनियल सर्भिलेन्स अन्तर्गत पर्छ। यो चाहिँ 8 वटा सेन्टिनियल सर्भिलेन्सको साथमा चाहिँ सुरु गरेको छ। टिल नाउ अहिलेसम्म कति छ थाहा छ? अहिलेसम्म कतिवटा सेन्टिनियल सर्भिलेन्स छ थाहा छ? टिल नाउ है, टिल नाउ सोधिरहेको छ भने हाल सालै 118 है, 118 सेन्टिनियल सर्भिलेन्स। ठीक छ, हाल चाहिँ कतिवटा छ त 118 वटा सेन्टिनियल सर्भिलेन्स, सेन्टिनियल सर्भिलेन्स। अब सोधिन्छ सर ई भाइरसबाट कतिवटा रोगको रिपोर्ट गरिन्छ हैन? त रिपोर्टिङ डिजिज। अब सोधिन्छ सर ई भाइरसबाट कतिवटा रोगको रिपोर्ट गरिन्छ? याद राख्नु होला त सर 6 वटा डिजिजको चाहिँ के गरिन्छ त रिपोर्ट गरिन्छ। त सर त्यो चाहिँ कुन कुन डिजिज हो त है? त्यो 3 वटा चाहिँ भेक्टर बर्न डिजिज छ। ठीक छ, यसमध्ये 3 वटा VBD 3 वटा भेक्टर बर्न डिजिज छ। सर 3 वटा भेक्टर बर्न डिजिज कुन कुन हो त? त्यो 3 वटा भनेको चाहिँ एउटा मलेरिया हो, एउटा मलेरिया हो, एउटा फाइलेरिया हो, एउटा है मलेरिया फाइलेरिया र एउटा चाहिँ डेङ्गु। सर त अरु चाहिँ कुन 3 वटा छ त? त अरु 3 वटा भनेको चाहिँ है जुन चाहिँ है अदर 3 अदरमा चाहिँ हामी चाहिँ के भन्न सक्छौँ? 3 अदरमा चाहिँ एउटा छ AGE एक्युट है ग्यास्ट्रोएन्टेराइटिस, एउटा छ कोलेरा हैन, र एउटा छ सारी सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन, सिभियर एक्युट रेस्पिरेटरी इन्फेक्सन है। छवटा रोगको चाहिँ रिपोर्ट गरिन्छ। ल अब तपाईले सोधिन्छ सर यो रिपोर्ट कसले गर्ने त, कहिले गर्ने त हैन? ल अब कसले गर्ने भनेपछि यो चाहिँ के हुन्छ भने है, यहाँ चाहिँ फाइलेरिया भएको छ, यसलाई चाहिँ कालाजार गर्नु त है, मिस्टेक भएको छ। मलेरिया, डेङ्गु, कालाजार है, यो चाहिँ 3 वटा र यो 3 वटा गरेर जम्मा 6 वटा हुन्छ। सर यसको रिपोर्ट कसले गर्ने त? यसको रिपोर्ट चाहिँ रिपोर्ट बाइ, ठीक छ, यसको रिपोर्ट कसले गर्ने त? सर रिपोर्ट बाइ RRT ले गर्छ। सर यो RRT को पूरा नाम के हुन्छ त? र्यापिड है रिस्पोन्स, र्यापिड रिस्पोन्स टिम गर्छ। तर अब क्वेशन सोधिन्छ र्यापिड रिस्पोन्स टिम को पहिलो गठन कहिले भएको थियो है? फर्स्ट है, र्यापिड रिस्पोन्स टिम को फर्स्ट टाइम है, फर्स्ट टाइम इस्टाब्लिश है। र्यापिड रिस्पोन्स टिम को पहिलो गठन कहिले भएको थियो? याद राख्नुला 2000 AD मा भएको थियो। सर यसको गठन अब कहाँ हुन्छ त? त यसको गठन भनेको चाहिँ हरेक गाउँपालिका नगरपालिकाको स्वास्थ्य शाखामा हुन्छ। ल हरेक गाउँपालिका र नगरपालिकाको स्वास्थ्य शाखामा हुन्छ। ठीक छ, अब अहिले चाहिँ हामी धेरै डिटेलमा पढ्छौँ। जब म्यानेजमेन्ट पढ्छौँ त्यतिखेर हामी सबै चाहिँ रिपोर्टिङको कुरा गर्छौँ। त्यतिखेर हामीले चाहिँ यो कति प्रकारको हुन्छ, कति समयभित्रमा रिपोर्ट गरिसक्नुपर्छ, जिरो रिपोर्टिङ भनेको के हो, यो सबैको बारेमा हामी चाहिँ म्यानेजमेन्ट पढ्ने बेलामा गर्छौँ। क्लियर छ? सारीको अर्थ हुन्छ सिभियर एक्युट रेस्पिरेटरी है इन्फेक्सन है। सारी कहाँ गयो है? यसको पूरा नाम हुन्छ सिभियर एक्युट रेस्पिरेटरी है
acute respiratory. Clear, sir? भाइरस को बारेमा हामी यति कुरा चाहिँ सीएमए को क्लास हो कि सर भन्नुहुन्छ यो चाहिँ हामी चाहिँ सीएमए एनएम हैन र एचए स्टाफ नर्स 4 वटालाई हामी चाहिँ हैन बिचको चाहिँ क्वेशनहरु चाहिँ हामी छलफल गरिरहेको छु विशेष चाहिँ क्लास यसैको हो भन्न चाहिँ सक्दैन स्वास्थ्यको रिलेटेड सबै कुरा छ एजीई को पूरा नाम हुन्छ एक्युट ग्यास्ट्रोइन्टेराइटिस साथीहरु त पुरै बेसिक लेभलबाट जानु पर्ने हुँदो रहेछ त है अलि गाह्रो हुन्छ साथीहरु पुरै जाइ गयो भने त हामी 10 वटा क्वेशन पनि जादैनौ एजीई को पूरा नाम हुन्छ एक्युट ग्यास्ट्रोइन्टेराइटिस ठीक छ ल अगाडिको क्वेशनमा जाउँ सुरेशनाथ एमडी को क्लास हो साथी एमडी को हैन हो त्यस्तै छैन भन न हो साथीहरु त्यसो भए 5 नम्बरको क्वेशन सरी 4 नम्बरको क्वेशन हेर्नु त अक्सिटोक्सिन केले उत्पादन गर्दछ यो त सजिलो हो नि है एन्टेरियर है पोस्टेरियर ग्ल्यान्डको एन्टेरियर लोब पोस्टेरियर ग्ल्यान्डको पोस्टेरियर लोब थाइरोइड ग्ल्यान्ड वा पाराथाइरोइड ग्ल्यान्ड ऑक्सीटोक्सिन है पिट्युटरी ग्ल्यान्ड को पोस्टेरियर लोब है थाहा छ नि पिट्युटरी ग्ल्यान्ड को कतिवटा लोब हुँदो रहेछ पिट्युटरी ग्ल्यान्ड को चाहिँ हैन लोब अफ पिट्युटरी ग्ल्यान्ड ठीक छ लोब अफ पिट्युटरी ग्ल्यान्ड को कतिवटा लोब हुन्छ त साथीहरु त सर 3 वटा लोब हुन्छ कुन कुन हुन्छ त सर एउटा एन्टेरियर लोब अर्को सर पोस्टेरियर लोब अर्को भनेको चाहिँ मिडल लोब एन्टेरियरले कतिवटा हार्मोन निकाल्छ एन्टेरियरले जम्मा है 5 वटा निकाल्छ सर पोस्टेरियरले कतिवटा निकाल्छ त सर पोस्टेरियरले 2 वटा निकाल्छ सर मिडलले कुन निकाल्छ त मिडलले चाहिँ एउटा निकाल्छ हैन यो नामहरु त भन्नु पर्दैन होला है नामहरु भन्न पर्दैन होला ठीक छ त्यही हो 5-6 वटालाई चाहिँ हामीले चाहिँ हैन नेम पनि भनिदिनु भन्नुभएको छ त ल मिडलको चाहिँ मेलानोसाइट स्टिमुलेटिङ हार्मोन भन्नु होला एमएसएच सरी है एमएसएच मेलानोसाइट स्टिमुलेटिङ हार्मोन भनेको चाहिँ मिडलले अक्सिटोक्सिनले 2टा एक्चुअली सरी पोस्टेरियर पार्टले चाहिँ 2टा एउटा अक्सिटोसिन अर्को भनेको चाहिँ के छ अक्सिटोक्सिन र एडीएच बाकी सबै चाहिँ कहाँ गयो त एन्टेरियरमा गयो ल एडीएच को फेरि पूरा नाम नसोध्नु होला एन्टी डायबिटिस हार्मोन एवासेलाई हामी चाहिँ के हुन्छ भासोप्रेसन हार्मोन पनि भन्ने गर्छ क्लियर छ ल बाकी सबै चाहिँ कहाँ जानु होला पिट्युटरी के रे एन्टेरियर लोबमा जानु ल त्यसो भए 5 नम्बरको क्वेशन गर्नु त साथीहरु केज टेस्ट इज रिलेटेड टु व्हिच टाइप्स अफ पोइजनिङ केज टेस्ट कुन पोइजनिङमा गरिन्छ केज टेस्ट इज रिलेटेड टु व्हिच टाइप्स अफ पोइजनिङ केज टेस्ट कुन पोइजनमा गरिन्छ भनिएको छ केज टेस्ट ल केज टेस्ट कुन पोइजन अन्तर्गत के हैन के कुन चाहिँ पोइजनमा चाहिँ गरिन्छ यो टेस्टको नाम भनेको छ
हुन्छ। यहाँ धेरैजना साथीहरूले मिलाउनु भएको छ भने धेरैजना साथीको चाहिँ के छ बिग्रेको पनि छ है। ठिक छ। सी हो। यो केज टेस्ट गर्ने भनेको चाहिँ के हो त अल्कोहल पोइजनमा। ठिक छ। केज टेस्ट इज रिलेटेड टु तपाईले सोधिरहेको छ भने केमा भन्ने होला त सर यो केज टेस्ट भनेको चाहिँ केमा गरिन्छ त केज टेस्ट भनेको चाहिँ अल्कोहल पोइजनमा गरिन्छ। केज टेस्टको पूरा नाम थाहा छ कि लेखिदिनु पर्छ साथीहरू? केज टेस्टको पूरा नाम चाहिँ लेखिदिनु पर्छ र साथीहरू लेखिदिनु पर्छ। लेखिदिनु यस भन्नुभएको छ ल ठिक छ। त्यसो भए केज टेस्ट भन्नु ल सुन्नु। अब सिम्पल भाषामा म सानो रूपमा लेखिदिन्छु ल। सी को अर्थ हुन्छ है कट डाउन। कट डाउन। ए को अर्थ हुन्छ एडेनोइड। सी को अर्थ हुन्छ कट डाउन हैन। तपाई अल्कोहल छोड्न चाहनुहुन्छ एस त्यो भनेको चाहिँ कट डाउन हो। त्यसपछि एनोइड भन्छ हैन। अल्कोहल एनोइड। एनोइड भन्छ हैन। जी भनेको चाहिँ गिल्टी फिलिङ हैन। अल्कोहल खाइसकेपछि गिल्टी फिलिङ हुन्छ हुन्छ हैन। त्यसलाई हामी चाहिँ के हुन्छ गिल्टी। गिल्टी र लास्टमा ई। ई बाट के हुन्छ त जनरली हाम्रो चाहिँ के हुन्छ आई हैन। आई चाहिँ के हुन्छ भने चाहिँ आई ह्यान्ड योहरू चाहिँ के हुन्छ रेस्पोन्सिबलनेस चाहिँ हुन्छ। यानी के बुझ्नु होला हामीले तपाईले चाहिँ जब अल्कोहल खाएर आउँछौ भने हामीले चाहिँ के भन्छौ यार बेकारै खाएको छु अब यो त म खादिन त्यो भनेको चाहिँ कट डाउन हैन। त्यसलाई चाहिँ तपाईले चाहिँ के हुन्छ छोड्छु भनेर प्रतिबद्धता जनाउनुहुन्छ हो। ठीक छ। अब एनोइड। एनोइड भनेको चाहिँ कस्तो हुन्छ भने चाहिँ हैन तपाईले चाहिँ बेकारै खाएको जस्तो चाहिँ के हुन्छ हैन अलि चाहिँ के हुन्छ घरतिर बाबातिर समाजतिर के हुन्छ अलि चाहिँ एनोइड हैन घृणा गरेको जस्तो चाहिँ हुन्छ। त्यसपछि गिल्टी फिलिङ हुन्छ यार अबदेखि त चाहिँ छुदा पनि छुदैन हैन। र आई लास्टमा चाहिँ के हुन्छ आँखा छ्याप्प हुने हैन। त्यसपछि एट्रिलाक्सिस भन्नु चाहिँ हैन खुट्टा चाहिँ राम्ररी नचल्ने यस्ता किसिमको रेस्पोन्सिबिलिटीहरु चाहिँ के हुन्छ चाहिँ देखा पर्छ। अब विचार गर्नु त यस्ता किसिमको सबै किसिमको फिलिङ कहाँ तपाईलाई आउँछ? यो सबै किसिमको फिलिङ भनेको अल्कोहल पोइजनमा आउँछ। अब तपाईलाई सोधिन्छ सर केज टेस्टमा अल्कोहल पोइजन गरे के रे केज अल्कोहल पोइजनमा केज टेस्ट गरिन्छ भने अल्कोहल पोइजनको एन्टिडोट के हो त थाहा छ? एन्टिडोट है। एन्टिडोट अल्कोहल पोइजनको के हो त है? त अल्कोहल पोइजनको यदि एन्टिडोट सोधिरहेको छ भने है इथेनोल भन्नु होला है वा मिथेनोल भन्ने चाहिँ जुन छ त्यो चाहिँ तपाईले चाहिँ राख्नु होला। सकेसम्म दुईटै भनेको चाहिँ के हो त एन्टिडोटको रूपमा चाहिँ हामी प्रयोग गर्छौं। इथेनोल वा मिथेनोल भनेको चाहिँ जे छ त्यो चाहिँ गर्नु होला। तर सकेसम्म दुईटै छ भने इथेनोलमा चाहिँ जानु होला। यो चाहिँ एन्टिडोट। अब तपाईले सोधिन्छ सर अल्कोहल खाने व्यक्तिमा चाहिँ कुन समस्या बढी देखा पर्छ? त अल्कोहोलिजममा। ठीक छ। अल्कोहोलिजममा कुन समस्या देखा पर्छ? याद राख्नु होला सर लिभर प्रब्लम चाहिँ सबैभन्दा बढी चाहिँ देखा पर्छ। अब तपाईले सोधिन्छ सर अल्कोहोलिजम खाने व्यक्तिमा कुन भिटामिनको डिफिसियन्सी हुन्छ? त यसमा चाहिँ कुन भिटामिनको डिफिसियन्सी अफ भिटामिन। यदि तपाईले सोधिन्छ अल्कोहल खाने व्यक्तिमा कुन समस्या बढी देखा पर्छ? त है लिभरको प्रब्लम वा हैन हेपाटिक प्रब्लम बढी देखा पर्छ भने लिभरमा कुन भिटामिनको लिभर चाहिँ समस्या भएको वा अल्कोहल खाने व्यक्तिमा चाहिँ कुन भिटामिन कमी हुन्छ? त सर भिटामिन B1 को चाहिँ के हुन्छ त्यस्तो व्यक्तिमा कमी हुन्छ। थाइमिन हैन थाइमिन। अब कहिलेकाहीँ तपाईले सोधिन्छ सर अल्कोहल खाने व्यक्तिमा सबैभन्दा चाहिँ डेन्जर समस्या चाहिँ कुन है? अल्कोहोलिजम मेरो है अल्कोहोलिजममा देखा पर्ने मोस्ट डेन्जर समस्या कुन हो थाहा छ? मोस्ट डेन्जर प्रब्लम। अल्कोहोलिजम खाने व्यक्तिमा सबैभन्दा बढी चाहिँ खतरनाक समस्या कुन समस्या देखा पर्छ? त सिरोसिस अफ लिभर त धेरै लामो टाइम लाग्छ हैन। त याद राख्नु होला यदि
है। सिरोसिस अफ लिभर भनेको चाहिँ सबैभन्दा खतरनाक र एउटा अझै पनि छ है, वर्निक्स एन्सेफालोप्याथी है। सिरोसिस अफ लिभर भनेको चाहिँ एन्ड याद राख्नु होला वर्निक्स एन्सेफालोप्याथी, वर्निक्स एन्सेफालोप्याथी। दुईटा भनेको सबैभन्दा बढी चाहिँ के हुन्छ खतरनाक संकेत हुँदैन। ठीक छ, त याद राख्नु होला है। केज टेस्ट अल्कोहल पोइजनसँग सम्बन्धित छ। अल्कोहल पोइजनको एन्टिडोटमा चाहिँ इथिनोल वा मिथिनोल प्रयोग गर्छौँ। अल्कोहल पोइजनमा सम्बन्धित चाहिँ लिभर प्रब्लमहरू बढी देखा पर्छ, भिटामिन B1 को डिफिसियन्सी हुन्छ। अल्कोहल पोइजनमा खतरनाक असरको कुरा गरिरहेको छ भने सिरोसिस अफ लिभर र वर्निक्स एन्सेफालोप्याथी चाहिँ देखा पर्छ। अब मलाई भनिदिनु यो चाहिँ कमनली कुन एज ग्रुपमा चाहिँ अल्कोहोलिजमको समस्या आउँछ त एडल्टको उमेरमा चाहिँ बढी मात्रामा। वर्निक्स एन्सेफालोप्याथीमा एन्सेफालोको अर्थ के हुन्छ ब्रेन, त है अल्कोहलको कारणले ब्रेनको सेल टिस्युमा ड्यामेज भएको छ भने द्याट इज मोस्ट डेन्जर। र सिरोसिस अफ लिभर भनेको अ टाइप्स अफ लिभर क्यान्सर हैन, अ टाइप्स अफ लिभर क्यान्सर। त्यतिसम्म 5 सम्मको ठीक छ। केही समस्या छ साथीहरूलाई? 5 नम्बरको शिक्षा है, ठीक छ है। ल त्यसो भए अब हामी 6 नम्बरमा छ। ल अब 6 नम्बरमा क्वेशनमा भनिएको छ हार्ट अफ हार्ट है। हार्ट अफ हार्ट भन्नाले कुन पार्टलाई चिनिन्छ भनिएको छ, एसए नोडलाई कि एभी नोडलाई कि पर्किन्सेज फाइबरलाई कि अल अफ द एभो है। अब हार्ट अफ हार्ट भनिएको छ यार, यो त धेरै खतरनाक छ। हार्ट अफ हार्ट, हार्टको हार्ट भने के हो, यानी कि हार्ट अफ हार्ट भनेको चाहिँ मेन पार्ट भन्न खोजेको छ है। यानी कि हार्टको चाहिँ मेन पार्ट कुन हो भनिएको छ है। याद राख्नु होला यसको सही जनाले चाहिँ सबैजनाले सही आन्सर मिलाउनु भएको छ है। एसए नोड यसको चाहिँ हार्ट अफ हार्ट छ। त्यहाँ त के क्वेशन सोध्न सकिन्छ त सर? त यहाँ पनि 4-5 वटा क्वेशन तपाईले चाहिँ सोध्न सकिन्छ। त कुन कुन क्वेशन त सर? त पहिलो नम्बरमा क्वेशन भनेको चाहिँ के हो त, हार्ट अफ हार्ट है। हार्ट अफ हार्ट वा यसैलाई बनाउन कहिले काहीँ सोध्न सकिन्छ ब्रेन अफ हार्ट। ठीक छ, ब्रेन अफ हार्ट है। हार्टको चाहिँ ब्रेन भन्नाले कसलाई चिनिन्छ, वान मेन पार्ट भन्नाले कसलाई चिनिन्छ त सर? त एसए नोडलाई चिनिन्छ। कहिले काहीँ एसए नोड नदिएर तपाईले चाहिँ के दिन सकिन्छ त, साइनो आर्टेरियल नोड पनि दिन सक्छ। ठीक छ, साइनो आर्टेरियल, यसको पूरा नाम चाहिँ के हो त, साइनो हैन, साइनो आर्टेरियल नोड। अब कहिले काहीँ यो पनि तपाईले दिदैन त के दिन्छ त सर? त पेसमेकर अफ हार्ट दिन्छ। किनभने यसैलाई हामी के नाम दिन्छौँ त पेसमेकर अफ हार्टको नाम दिन्छौँ। यो त के भयो त सर? हार्ट अफ हार्ट भयो। अब तपाईले सोधिन्छ सर हार्ट अफ कोल्ड चेन के हो त सर है? हार्ट अफ कोल्ड चेन, कोल्ड चेनमा चाहिँ कुन पार्टलाई चाहिँ हार्टको नामले चिनिन्छ थाहा छ? एभी नोड भनेको एट्रियोभेन्ट है। एभी नोड भनेको चाहिँ हामीले चाहिँ जेनरली यसलाई पेस सेटर पनि भन्ने गर्छौँ है। एसए नोडलाई हामी पेस मेकर र एभी नोडलाई हामी पेस सेटर पनि भन्ने गर्छौँ। अब तपाईले चाहिँ हार्ट अफ कोल्ड चेन, कोल्ड चेनको चाहिँ हार्ट अफ हार्ट भन्नाले कसलाई चिनिन्छ? सरी, हार्ट अफ कोल्ड चेन भन्नाले चाहिँ ILR लाई चिनिन्छ। ठीक छ, हार्ट अफ कोल्ड चेन तपाईले सोधिरहेको छ भने के भन्नु होला त, ILR। सर ILR को पूरा नाम के हो त सर? आइस लाइन्ड रेफ्रिजरेटर, आइस लाइन रेफ्रिजरेटर भनेको के हो त, हार्ट अफ कोल्ड चेन। अब तपाईलाई सोधिन्छ सर हार्ट अफ टोयलेट, हार्ट अफ ल्याट्रिन। सर ल्याट्रिनको पनि त धेरै पार्टहरू छ, त्यो पार्टहरू मध्ये सबैभन्दा प्रमुख पार्ट कुन हो त सर? त त्यो भनेको चाहिँ ट्र्याप हो है। ट्र्याप भनेको चाहिँ देयर इज
स्टोरेज अफ वाटर हैन, जहाँ चाहिँ 24 घण्टा पानी जम्मा भएको हुन्छ नि त, त्यो पार्टलाई हामी चाहिँ मेन पार्ट भन्छौँ। किन यसलाई मेन पार्ट भनेको होला त सर? त किनभने यसले चाहिँ भित्रको गन्ध आउन दिँदैन र बाहिरको झिङ्गा चाहिँ भित्र जान दिँदैन, त्यही भएर यसलाई चाहिँ के भनेको छ त सर? मेन पार्ट भनेको छ। अब हट आएको छ त अझै पनि सोध्न सकिन्छ के त सर? हटम्यान फोर्सेप के हो त सर? हटम्यान फोर्सेप है, हटम्यान फोर्सेप कहाँ प्रयोग गरिन्छ त सर? त हटम्यान फोर्सेप भनेको चाहिँ फोरेन बडी इन इयर हैन है, फोरेन बडी इन इयर है। कानमा चाहिँ कुनै फोरेन बडी चाहिँ पसेको छ भने त्यो झिक्नको लागि हामी कुन फोर्सको प्रयोग गर्छौँ त? हटम्यान फोर्सेपको प्रयोग गर्छौँ वा इएनटी को समस्याको लागि। अब अझै पनि सोध्न सकिन्छ सर, हट हैन, हार्टम्यान सोलुसन भनेको के हो त सर? त हार्टम्यान सोलुसन भनेको त सर आरएल हो, ठीक छ? आरएल। अब विचार गर्नु त, यो सबै हटै हटसँग सम्बन्धित छ, त्यही भएर मैले यहाँ लेखिदिएको छु, ठीक छ? त सर हट अफ हट भनेपछि एसए नोडलाई, हट अफ कोल्ड चेन आइएलआरलाई, हट अफ ल्याट्रिन ट्र्यापलाई, हटम्यान फोर्सेप इयर बडी चाहिँ इयरको फोरेन बडी झिक्नको लागि, हटम्यान सोलुसन आरएल, यो सबै हामीले चाहिँ याद राख्नु होला है। हो, फिल्टरको पनि सोधिरहेको छ भने क्यान्डल है, यदि है फिल्टर अफ है है, यदि हट अफ फिल्टर, यदि हट अफ फिल्टर को कुरा सोधिरहेको छ भने चाहिँ के याद राख्नु होला? क्यान्डललाई। हट अफ फिल्टर को चाहिँ सोधिरहेको छ भने क्यान्डल हुन्छ नि, जुन भित्रको चाहिँ माटो हामी भन्ने गर्छौँ, त्यो भनेको चाहिँ मेन पार्ट ल, ठीक छ? अब ट्र्याप भनेको चाहिँ, ट्र्याप भनेको जहाँ पानी जम्मा भएको हुन्छ नि त, त्यो चाहिँ त्यो पार्टलाई हामी चाहिँ के भन्छौँ? ट्र्याप भन्छ हैन। वाटर स्टोरेज हुन्छ नि त, वाटर स्टोरेज साइट, जहाँ चाहिँ 24 घण्टा चाहिँ पानी जम्मा भएको हुन्छ, त्यसलाई हामी चाहिँ के भन्छौँ सर? एमसीक्यू मात्र गर्नु न भन्नुभएको छ, डिस्कसन धेरै भएर अब त म त दुधारमा भए साथी, अब के गरिदिनु? ठिकै छ, अब यस्तो छ नि सर है, यस्तो छ साथीहरू, अब भोलिको खास इक्जामको लागि हामीले चाहिँ यो त गरेको होइन है, तर हुन सक्छ कि केही सहयोग हुन्छ कि भनेर हो हामीले चाहिँ भोलि नै टार्गेट राखेको गरेको भए त हामीले स्पेशल क्वेसन ल्याउनु पर्ने थियो, तर त्यो पनि मलाई पनि ध्यान भएन, खास यो आइडिया मलाई पनि आएन। ठिकै छ, आशा गरौँ योबाट पनि केही न केही सहयोग हुन्छ भन्ने आशा गरौँ, तर ग्यारेन्टी नलियो है, भर नपरौँ, ठिक छ? आउने इक्जामलाई हामी टार्गेट राखेर चाहिँ यो चाहिँ गरेका छौँ। डिस्कसन पनि ठिक छ भन्नुभएको छ, ठिकै छ है। ल हुन्छ, यहाँ साथीहरूलाई चाहिँ आशा गरौँ जहाँबाट जसलाई चाहिँ सहयोग भइरहेको छ त्यो सहयोग गरौँ ल, ठिक छ? ल अब चाहिँ ट्र्यापलाई चाहिँ मेन पार्ट भन्नुको कारण चाहिँ दुईटा छ, किनभने ल्याट्रिनको त मुख्य दुईटा विशेषता छ, के त गन्ध आउनु भएन, झिङ्गा भन्कुनु भएन। त यो ट्र्यापै एउटा पार्ट छ जहाँ भनेको चाहिँ पानी जम्मा भएको हुन्छ, जसको कारणले बाहिरको लामखुट्टे किरा फटेङ्ग्रा चाहिँ भित्र छिर्न सकिरहेको हुँदैन र भित्रको गन्ध चारैतिरबाट चाहिँ के हुन्छ है, पुरै चाहिँ के हुन्छ, छोपिएको हुन्छ र आउने भनेको चाहिँ त्यही भित्रबाट हो, त त्यहाँ चाहिँ के हुन्छ, पानी चाहिँ जम्मा हुन्छ, त्यही भएर त्यहाँबाट चाहिँ के हुन्छ, निस्किन भएन, ठिक छ? ल यो हटसँग यो 5-7 वटा पोइन्ट छ, यो सबैजना याद गर्नु। अब सर अर्को 7 नम्बरको क्वेसन हेर्नु त साथीहरू, प्रिभेन्सन अफ सिभियर मालन्युट्रिसन। सर सिभियर मालन्युट्रिसनबाट बचाउनको लागि चाहिँ हामी के युज गर्छौँ त है? प्रिभेन्सन अफ सिभियर मालन्युट्रिसन, प्रिभेन्सन अफ सिभियर मालन्युट्रिसन, सिभियर मालन्युट्रिसनबाट बचाउनको लागि हामी चाहिँ के गर्छौँ है? बी, ठीक छ है। ल यो चाहिँ यदि तपाईले प्रिभेन्सन सोधिएको छ भने गोबिफ भन्नु होला, तर ट्रिटमेन्ट अफ सिभियर मालन्युट्रिसन सोधेको भए हामीले चाहिँ के गर्नुहुन्छ,
त रेसमोल हुन्थ्यो। ठिक छ, यो चाहिँ गोबिप भनेको चाहिँ के हो त है, प्रिभेन्सन अफ मालन्युट्रिसन। ठिक छ, यदि ट्रिटमेन्ट सोधिरहेको छ भने हामीले चाहिँ के हुन्छ भने चाहिँ है रेसमोल हामीले भन्नुपर्ने हुन्छ। ठिक छ, रेसमोल भनेको चाहिँ भन्नुपर्ने हुन्छ। ठिक छ ल, रेसमोलको पुरा नाम हुन्छ रिहाइड्रेसन सोल्युसन अफ मालन्युट्रिसन हैन, रिहाइड्रेसन सोल्युसन अफ मालन्युट्रिसन। मालन्युट्रिसनको लागि चाहिँ प्रयोग गर्ने रिहाइड्रेसन सोल्युसनलाई हामी चाहिँ के भन्छौँ, सिभियर मालन्युट्रिसनको लागि हामी चाहिँ रेसमोल युज गर्छौँ। रेसमोल भनेको कस्तो हो त सर यो पनि एक किसिमको जीवन जल जस्तै हो, तर जीवन जसमा चाहिँ 4वटा मात्रै कम्पोजिसन हुन्छ, जसमा सोडियम क्लोराइड, पोटासियम क्लोराइड, डाइसोडियम सिट्रेट र ग्लुकोज हुन्छ। तर यसमा धेरै हुन्छ है, यसमा चाहिँ के धेरै हुन्छ सर त यसमा चाहिँ के हुन्छ भने सोडियम, म्याग्नेसियम, पोटासियम, जिंक यस्ता किसिमको सबै कुरा मिसाएको कारणले गर्दाखेरि यसलाई चाहिँ के भन्छ रेसमोल भन्ने गर्छ। ठिक छ ल, गोबिप भनेको चाहिँ है यो चाहिँ गोबिप भएको छ, यसलाई चाहिँ जी बनाउनु है, खासैमा चाहिँ जी हुनुपर्छ, गोबिप हुनुपर्छ। जी भनेको चाहिँ ग्रोथ मोनिटरिङ, ओ बाट ओआरएस, बी बाट ब्रेस्ट फिडिङ, आई बाट इम्युनाइजेसन र एफ बाट चाहिँ के हुन्छ भने चाहिँ 3वटा GOBIF3 भनेर चाहिँ पढ्नु भयो होला है, फ्यामिली प्लानिङ हैन, फ्यामिली एजुकेसन सबै बिर्सु भइसक्यो क्या। सबै लेख्न थालेपछि त साथीहरु यसैमा समय जान्छ। ल ठीक छ, यहाँ म लेखिदिरहेको छु गोबिपको पुरा नाम। ठीक छ जी है, जी भनेको चाहिँ ग्रोथ मोनिटरिङ हैन। त्यो बच्चालाई हामी चाहिँ के गर्छौं, समय समयमा हामी चाहिँ ग्रोथ मोनिटरिङ गर्नुपर्छ। आशा नि ग्रोथ मोनिटरिङ कतिचोटि गरिन्छ है, ओ बाट सर, ओ बाट भनेको चाहिँ ओआरएस, त्यो बच्चालाई हामी चाहिँ ओआरएस चाहिँ दिने गर्छ। बी भनेको चाहिँ त्यो बच्चालाई हामी के गर्छौं त ब्रेस्ट फिडिङ गराउनु पर्छ। ठीक छ, ब्रेस्ट फिडिङ गराउनु पर्छ है। जीओबी आई बाट चाहिँ के हुन्छ सर, आई बाट इम्युनाइजेसन। ठीक छ, इम्युनाइजेसन हुने गर्छ। एफ बाट चाहिँ के हुन्छ त एफ बाट चाहिँ है एजुकेसन, एफ बाट फिमेल एजुकेसन, अर्को भनेको चाहिँ फ्यामिली प्लानिङ चाहिँ छ। अब क्वेशन सोधिन्छ यो गोबिप कन्सेप्ट कसले दिएको हो त सर हैन, त है GOBIF गोबिप कन्सेप्ट इज गिवन बाइ, कसले दिएको हो त सर, यो गोबिप कन्सेप्ट इज गिवन बाइ कसले दिएको छ थाहा छ? गोबिप कन्सेप्ट चाहिँ कसले दिएको छ त है गिवन बाइ, गोबिप कन्सेप्ट कसले दिएको छ थाहा छ? युनिसेफले दिएको छ है। यो गोबिप कन्सेप्ट कसले दिएको छ त? युनिसेफ भन्ने चाहिँ संस्थाले दिएको छ। कहिलेकाहीँ तपाईलाई सोधिन्छ बच्चाहरूमा सबैभन्दा बढी लगानी गर्ने संस्थाको नाम कुन हो? बच्चाहरूमा सबैभन्दा बढी लगानी गर्ने संस्थाको नाम चाहिँ के हो? युनिसेफ। युनिसेफको पुरा नाम चाहिँ के हुन्छ थाहा छ नि? युनाइटेड नेसन इंटरनेशनल है ना चिल्ड्रेन इमर्जेंसी फंड। यो चाहिँ सबैभन्दा बच्चाहरूमा सबैभन्दा बढी लगानी गर्ने संस्थाको नाम सोधिरहेको छ भने युनिसेफ। युनिसेफको हेडक्वार्टर कहाँ छ थाहा छ नि? युनिसेफको हेडक्वार्टर कहाँ छ थाहा छ नि साथीहरूलाई? युनिसेफको हेडक्वार्टर कहाँ छ? स्विट्जरल्यान्ड त WHO को नि हो। स्विट्जरल्यान्ड जेनेभा भनेको चाहिँ कसको छ है? WHO छ है, यो न्युयोर्कमा छ है। युनिसेफको यदि हेडक्वार्टर सोधिरहेको छ भने न्युयोर्कमा छ। अब कहिलेकाहीँ सोध्न सकिन्छ यसको इस्टाब्लिश कहिले भएको छ थाहा छ? युनिसेफको इस्टाब्लिश कहिले भएको छ थाहा छ?
जसरी 1948 भनेको चाहिँ WHO को हो भने चाहिँ युनिसेफ को चाहिँ कहिले छ थाहा छ 1946 पुरा कहिले छ 1946 डिसेम्बर 11 मा ठीक छ समग्र भाषामा 1946 लाई चाहिँ संहिता हुन्छ 1946 डिसेम्बर 11 मा हो तर 1946 ले संहिता हुन्छ ठीक छ अब है अर्को चाहिँ के छ रेसमोल को पुरा नाम पनि लेख्दै जान्छु ल आर हैन पूरा नाम हुन्छ RESMOL गरेर छ हैन यसको पूरा नाम हुन्छ रिहाइड्रेसन सोलुसन अफ मालन्युट्रिसन हैन रिहाइड्रेसन हैन सोलुसन अफ मालन्युट्रिसन हैन मालन्युट्रिसनको उपचारको लागि चाहिँ प्रयोग गर्ने सोलुसनको नाम चाहिँ के हो त रेसमोल र प्रिभेन्सनको लागि चाहिँ प्रयोग हुने भनेको चाहिँ गोपिन क्लियर छ RUTF पनि दिन्छ सर भन्नुभएको छ RUTF भनेको सप्लिमेन्टेसन फुडमा हो है त्यो त भनेको चाहिँ हामी चाहिँ दुईटा छ हो यो चाहिँ के हुन्छ भने रेडी टु है RUTF हुन्छ RUSF हुन्छ RUTF भनेको चाहिँ के हुन्छ भने रेडी टु युज थेराप्युटिक फुड जुन चाहिँ टी वाला छ नि त्यो ट्रिटमेन्टको लागि दिन्छ RUSF वाला छ त्यो हामी सप्लिमेन्टेसनको लागि दिन्छौं त यो भनेको चाहिँ रेसमोल RUTF हैन यो सबै चाहिँ के हुन्छ उपचारको लागि पनि प्रयोग गर्छ ठीक छ है RUTF पनि दिन्छ ल RUTF पनि दिन्छ RUTF को पूरा नाम थाहा होला नि रेडी टु युज थेराप्युटिक फुड ल यो भनेको चाहिँ मालन्युट्रिसन भइसकेको बिरामीलाई चाहिँ फर्स्ट पास चाहिँ हैन चेक जाँच गरिसकेपछि मात्र यो चाहिँ दिनु ल ठीक छ साथीहरु साथको ठीक छ के छ ल ओके सर अब 8 को गरौँ 8 नम्बरको छ व्हाट इज पेनसाइटोपेनिया यो पेनसाइटोपेनिया भनेको के हो त व्हाट इज पेनसाइटोपेनिया पेनसाइटोपेनिया भन्नाले के बुझिन्छ इन्क्रिज डब्ल्युबीसी को मात्रा बढेको डिक्रिज इन्क्रिज आरबीसी को मात्रा बढेको डिक्रिज डब्ल्युबीसी को मात्रा घटेको कि डिक्रिज आरबीसी डब्ल्युबीसी र प्लेटलेट्स पेनसाइटोपेनिया दिनै हो ठीक छ त्यसो भए यो चाहिँ आरबीसी डब्ल्युबीसी र प्लेटलेट्स घटेको अवस्थालाई हामी चाहिँ के दिन्छौं भने के टर्म दिन्छौं भने पेनसाइटोपेनिया दिन्छौं भने यो सबै बढेको अवस्थालाई के भन्छौं त यो सबै बढेको अवस्थालाई हामी के भन्छौं एकदम सही कुरा छ यहाँ सबैजना साथीहरुले चाहिँ सही बनाउँदै है लगाउनु भएको छ त्यो सर पेनसाइटोपेनिया भनेको चाहिँ डिक्रिज आरबीसी डब्ल्युबीसी एन्ड प्लेटलेट्स ठीक छ अब इन्क्रिज भएको खण्डलाई के नाम दिन्छौं त सर त इन्क्रिज आरबीसी हैन डब्ल्युबीसी हैन डब्ल्युबीसी प्लेटलेट्स आरबीसी डब्ल्युबीसी र प्लेटलेट्स यो तीनटै एकैचोटी घटेको छ भने डेट कन्डिसन इज कल्ड पेनसाइटोपेनिया र एकैचोटी बढेको छ भने डेट इज कन्डिसन इज कल्ड पेनसाइटोसिस भन्छ अब बेग्ला बेग्लै चाहिँ घटेको छ भने हामी के भन्छौं भने डब्ल्युबीसी घटेको छ भने ल्युकोसाइटोपेनिया बढेको छ भने ल्युकोसाइटोसिस आरबीसी घटेको छ भने हामी इरिथ्रोसाइटोपेनिया बढेको छ भने इरिथ्रोसाइटोसिस प्लेटलेट्स घटेको छ भने थ्रोम्बोसाइटोपेनिया थ्रोम्बोसाइटोसिस हैन यानी कि पेनिया भनेपछि जहिले पनि चाहिँ कमको संकेत गर्छ भने टोसिस भनेपछि जहिले पनि चाहिँ के हुन्छ बढेको संकेत गर्छ यसको सायद डिस्कसन गर्नु पर्दैन होला यसको डिस्कसन गर्नु पर्दैन होला हो यसको डिस्कसन गर्नु पर्दैन होला है किनभने सबै कुरा नर्मल कुराहरु छ यहाँ सबैलाई थाहा होला ल ठीक छ ल हुन्छ त्यसो भए 9 नम्बरको क्वेशन हेरौं त 9 नम्बरको क्वेशन भनेको छ बेल्स पाल्सी इज द डिसअर्डर व्हिच अफ द फलोइङ क्रेनियल यो बेल्स पाल्सी भन्ने एउटा समस्या छ जुन चाहिँ खासैमा कुन नर्भसको कुन नर्भको चाहिँ क्रेनियल नर्भको चाहिँ कारणले चाहिँ देखा पर्छ है
कुन क्रेनियल नर्भको डिसअर्डरमा बेल्स पाल्सी चाहिँ देखा पर्छ व्हिच अफ द फलोइङ क्रेनियल नर्भ डिसअर्डर इन द केस अफ बेल्स पाल्सी बेल्स पाल्सीको केसमा कुन क्रेनियल नर्भ चाहिँ असर गरेको हुन्छ भनिएको छ सातौं क्रेनियल नर्भ एकदम सही छ है यदि तपाईले चाहिँ बेल्स पाल्सीमा कुन क्रेनियल नर्भ ड्यामेज भएको हुन्छ त के याद राख्नुला सातौं क्रेनियल नर्भ कहिलेकाहीँ सातौं क्रेनियल नर्भ नदिएर चाहिँ नाम दिन्छ त सातौं क्रेनियल नर्भको नाम के हो साथीहरु सातौं क्रेनियल नर्भको नाम कहिलेकाहीँ दियो भने के नाम हुन्छ है थाहा होला नि ओल्फेक्टरी अप्टिक ओकुलोमेटर ट्रोक्लियर ट्राइजेमिनल एब्डुसेन्ट र फेसियल हैन यो चाहिँ के हो त फेसियल क्रेनियल नर्भमा चाहिँ जम्मा हुन्छ अब विचार गर्नु त यो फेसियल क्रेनियल नर्भ कहाँ सप्लाई गरेको हुन्छ त सर त फेसियल भनेको चाहिँ फेसमा सप्लाई गरेको छ त त्यही भएर अब बेल्स पाल्सी कहाँको समस्या हुने भयो त कहिलेकाहीँ तपाईले सोधिन्छ यो बेल्स पाल्सी इज द डिसअर्डर अफ कहाँको समस्या हो त फेसको समस्या हो है त यहाँ तपाईले चाहिँ चारवटा क्वेशन चाहिँ सोध्न सकिन्छ त कुन क्वेशन त सर त पहिलो नम्बरमा सोधिन्छ बेल्स पाल्सी इज द प्रब्लम बेल्स पाल्सी इज द प्रब्लम अफ ठीक छ यो बेल्स पाल्सी कहाँको प्रब्लम हो त के को भन्नु होला त सर यो फेसको प्रब्लम अब तपाईलाई सोधिन्छ व्हिच नर्भ ड्यामेज है व्हिच क्रेनियल नर्भ भनौँ न नर्भ भन्दा पनि क्रेनियल नर्भ व्हिच क्रेनियल नर्भ ड्यामेज कुन क्रेनियल नर्भ ड्यामेज हुन्छ सर त सातौंको क्रेनियल नर्भ चाहिँ ड्यामेज हुन्छ हैन सेभेन्थ नर्भ चाहिँ के हुन्छ भने चाहिँ ड्यामेज हुन्छ अब तपाईलाई सोधिन्छ है यो चाहिँ समस्या चाहिँ कमनली कुनमा देखा पर्छ त कमनली इन प्यारालाइसिस केस हैन यो सबैभन्दा बढी प्यारालाइसिस भएको बिरामीहरुमा चाहिँ देखा पर्छ सर यसको उपचारमा के प्रयोग गरिन्छ त ट्रिटमेन्टको लागि चाहिँ के प्रयोग गरिन्छ सर त ट्रिटमेन्टको लागि हाइड्रोकोर्टिकोसोन चाहिँ युज गरिन्छ हाइड्रोकोर्टिसोन चाहिँ युज गरिन्छ अब तपाईलाई सोधिन्छ सर यो हाइड्रोकोर्टिसोन कुन किसिमले चाहिँ युज गरिन्छ त याद राख्नु होला सर यो ट्रेपिङ डोजमा युज गरिन्छ अब तपाईलाई सोधिन्छ ट्रेपिङ डोज भनेको के हो त सर ट्रेपिङ डोज भनेको चाहिँ स्लोली डिक्रिज हैन बिस्तारै बिस्तारै चाहिँ के हुन्छ घटाउनु पर्ने डोजलाई ट्रेपिङ डोज भन्छौं है हामी यो चाहिँ फार्मेसीमा पढ्छौं डोज भनेको के हो डोज कति प्रकारको हुन्छ कुन डोज कहाँ अप्लाई गरिन्छ याद राख्नु होला ट्रेपिङ डोज भनेको बिस्तारै बिस्तारै डोज घटाउनेलाई चाहिँ हामी ट्रेपिङ डोज भन्छौं जसरी चाहिँ पहिलो दिन हामी 10 mg दियौ 2 दिन पछाडी हामी 8 mg दिन्छौं 3 दिन पछाडी फेरि 5 mg दिन्छौं यसरी बिस्तारै बिस्तारै घटेर लास्टमा 0 मा ल्याउने डोजलाई हामी कुन डोज भन्छौं त ट्रेपिङ डोज भन्छौं एकैचोटीमा धेरै दिनु भनेको चाहिँ कुन डोज हो त सर लोडिङ डोज हो सर चाहिँ नर्मल डोजमा दिनु भनेको कुन डोज हो त सर मेन्टेनेन्स डोज हो हैन है यो सबै चाहिँ हामी चाहिँ कहाँ पढ्छौं त कहाँ पढ्छौं यो सबै फार्मेसीमा पढ्छौं ठीक छ क्लियर छ द बेल्स पाल्सी इज द प्रब्लम अफ फेस व्हिच क्रेनियल नर्भ सातौं क्रेनियल नर्भ है कमनली कस्ता बिरामीहरुमा देखा पर्छ त प्यारालाइसिस भएको बिरामीमा देखा पर्छ यसको उपचारमा के प्रयोग गरिन्छ त उपचारमा हामी चाहिँ हाइड्रोकोर्टिकोसोन भन्ने ड्रग युज गर्छौं अरु के गर्छौं सर त यसको चाहिँ अरु अकुपंचर थेरापी सुन्नुभयो होला है अकुपंचर थेरापी चाहिँ थेरापी हामी यहाँ युज गर्छौं अरु पनि के छ सर हो अरु भनेको चाहिँ के हुन्छ भने चाहिँ एक्सरसाइज हामी गराउँछौं त्यसलाई चाहिँ फिजियोथेरापी गराउँछौं क्लियर छ साथीहरु नेपालको टप टिचर रहन्छ त सर त भन्नुभएको छ बुझिन के भन्नुभएको साथीले ल ठीक छ यतिसम्म ठीक छ साथीहरु
फेरि भनिदिनु लाइट गएको थियो भन्नुभएको छ। ल ठिक छ। यदि तपाईले सोधिन्छ सर यो बेल्स पाल्सी कुन क्रेनियल नर्भको समस्या हो सर, यो क्वेशनको पीडीएफ पठाइदिनु होला भन्नुभएको छ। अब यस्तो छ नि, तपाईहरु त ग्रुपमा त हैन नि त, यो अनलाइन फ्रीमा छ है, हाम्रो ग्रुपमा भए पो त पठाइदिन्थे। अब कहाँ पठाउनु भन्नु त है। एउटा अप्सन छ, सेन्टिनेल सर्भिलेन्स भनेको चाहिँ ठाउँ ठाउँमा चाहिँ खोज नीति गर्ने कार्य। ठीक छ, यो प्राय भनेको चाहिँ जिल्ला अस्पताल अञ्चल अस्पतालहरु यिनीहरुमा हुन्छ है। सेन्टिनेल भनेको चाहिँ के हुन्छ, खोज नीति गर्ने कार्य हैन, खोज नीति गर्ने कार्य, मिसिङ केसहरुलाई पत्ता लगाउने हैन। त यो भनेको चाहिँ प्राय कहाँ हुन्छ, जिल्ला अस्पताल अञ्चल अस्पताल हैन, यो चाहिँ यसो जुनल अस्पतालहरुमा चाहिँ हुन्छ। ए हजुरको नेम चाहिँ के हो सुन्नु है, मेरो नेम अकुपञ्चर थेरापी भनेको कस्तो हुन्छ भने चाहिँ अकुपञ्चर भनेको सियो घोचेको जस्तो के, जसरी चाहिँ सियो घोच्छ नि हामी, त सियो घोचेर चाहिँ गर्ने चाहिँ थेरापीलाई चाहिँ अकुपञ्चर थेरापी भनिन्छ है। यो भनेको प्यारालाइसिस भनेको चाहिँ क्रेनियल नर्भको प्रब्लमहरुलाई सुधार गर्नको लागि प्रयोग गर्ने थेरापीलाई अकुपञ्चर थेरापी भनिन्छ। मेरो नाम चाहिँ मुकेश राजमोहन है, चिन्नु भयो होला, म तलाई चिन्नु भएको छैन, सुन्नु भयो होला है। ठीक छ, ल अब चाहिँ एउटा अझै पनि गरौँ 10 लबन है। ग्रुपमा भए साथीहरुलाई भइहाल्छ, नत्र अर्को विकल्प छ है। यहाँ चाहिँ मेरो चाहिँ फेसबुकमा यदि हुनुहुन्छ भने बरु म चाहिँ त्यसमा राख्दा पनि थाहा हुन्छ हैन, वा ग्रुपमा हुँदाखेरि थाहा हुन्छ। ल ठीक छ है, यसरी चाहिँ सम्झनु होला। यो पुरै है सोधिन्छ बेल्स पाल्सी भनेको कहाँको समस्या हो त सर फेसको समस्या हो, एकदम सही कुरा हो। सर कुन नर्भको समस्या हो त सातो क्रेनियल नर्भको समस्या हो। सर यो कस्ता बिरामीहरुमा बढी देखा पर्छ त जुन प्यारालाइसिस हुन्छ नि त त्यस्ता बिरामीहरुलाई बढी देखा पर्छ। सर यसको उपचारमा हामी के गर्छौं त ड्रग सुधिरहेको छ भने हाइड्रोकोर्टिकोसन, अरुमा सुधिरहेको भने चाहिँ अकुपञ्चर थेरापी, फिजियोथेरापी गर्छ। ठीक छ, ल त्यसो भए 10 नम्बरको क्वेशन गर्नु त। स्मल ग्रुप मेथडमा स्मल ग्रुप मेथड अन्तर्गत नपर्ने कुन लेक्चर, काउन्सेलिङ, रोल प्ले वा फिल्ड ट्रिप। स्मल ग्रुपमा नपर्ने तलाका मध्ये कुन? ए नै हो है। ए भनेको चाहिँ स्मलमा हैन, यो चाहिँ लार्जमा पर्छ हैन, थाहा होला नि है। ग्रुप भनेको चाहिँ हामीले 3 वटा हुन्छ, इन्डिभिजुअल हैन है, इन्डिभिजुअल भन्छौं, त्यसपछि हामी चाहिँ स्मल ग्रुप भन्छौं र अर्को लार्ज ग्रुप भन्छौं। इन्डिभिजुअलमा भनेको दुईटा पर्छ, एउटा काउन्सेलिङ र इन्टरभ्यु। त्यसपछि हैन ठुलोमा पर्छ लेक्चर, सेमिनार, शिविर हैन, यो पर्छ। बाँकी सबै धेरै जसो चाहिँ केमा पर्छ त ग्रुपमा पर्छ। ठीक छ, ल अन्तिम क्वेशन एउटा छ, अब 7 पनि 8 पनि बज्यो। लास्ट क्वेशन छ सेन्सस इज कन्डक्ट एभ्री हैन। सेन्सस को अर्थ हुन्छ है, सेन्सस को अर्थ के हुन्छ, सेन्सस को अर्थ के हुन्छ, जनगणना हैन। जनगणना चाहिँ कति वर्षमा चाहिँ गर्छ भनिएको छ। सेन्सस इज कन्डक्ट है, सेन्सस भनेको चाहिँ कति वर्षमा चाहिँ गर्छ है। त सेन्सस भनेको चाहिँ याद राख्नु होला हरेक 10 वर्षमा गर्छ। त यहाँ तपाईले 3 वटा क्वेशन तपाईले सोधिन्छ, सर एनुअल रिपोर्ट कति वर्षमा आउँछ? ठीक छ, के त एनुअल रिपोर्ट तपाईले सोधिन्छ, सर एनुअल रिपोर्ट कति दिनमा आउँछ? त सर एनुअल रिपोर्ट भनेको चाहिँ एभ्री इयर आउँछ। ठीक छ, प्रत्येक चाहिँ वर्षमा आउँछ। अब तपाईले सोधिन्छ सर एनडीएचएस कति वर्षमा आउँछ त सर त एनडीएचएस हरेक चाहिँ के हुन्छ भने एभ्री 5 इयर है, हरेक एभ्री चाहिँ के हुन्छ 5 वर्षमा चाहिँ आउने गर्छ है, एभ्री 5 इयरमा आउँछ। एनडीएचएस कति वर्षमा आउँछ त सर? हरेक 5 वर्षमा आउँछ। त्यसो भए सर सेन्सस कति वर्षमा आउने भयो त? सेन्सस भनेको चाहिँ कति वर्षमा आउने भयो त सर? त सेन्सस आउने भएको चाहिँ के हो त एभ्री 10 इयर्समा आउँछ। अब मलाई भन्दिनु पहिलो चोटी जनगणना सुरु गर्ने देश कुन? जनगणना त हामी बढ्यौ, जुन चाहिँ जनगणना भनेको चाहिँ पहिलो चोटी चाहिँ जनगणना देश गर्ने चाहिँ देश है, पहिलो चोटी जनगणना गर्ने देश कुन है? फर्स्ट सेन्सस है, फर्स्ट सेन्सस स्टार्ट फ्रम, पहिलो चोटी जनगणना चाहिँ सुरुवात गर्ने देश चाहिँ कुन? पहिलो चोटी जनगणना सुरुवात गर्ने देश भनेको चाहिँ अमेरिका है, डेनमार्क वाला अमेरिका हो। पहिलो चोटी चाहिँ सुरुवात गर्ने चाहिँ देश सोधिरहेको छ भने चाहिँ अमेरिका।
त्यसो भए सर सबैभन्दा बढी जनसङ्ख्या भएको देश कुन? मोस्ट पपुलस कन्ट्री। सबैभन्दा बढी चाहिँ जनसङ्ख्या भएको देश कुन? चाइना। दोस्रो नम्बरमा सोधिएको भए चाहिँ के हुन्थ्यो त? दोस्रो सेकेन्ड कन्ट्री चाहिँ सोधिन्छ भने सेकेन्ड कन्ट्री सोधिन्छ भने इन्डिया हैन। दोस्रो कन्ट्री सोधिरहेको छ भने इन्डिया। अब मलाई भनिदिनु जुन अहिले चाहिँ 2078 सालको चाहिँ रिपोर्ट आयो नि त, जुन चाहिँ कतियो चाहिँ जनसङ्ख्या छ, सरी कतियो जनगणना छ है। नेपालमा जनगणना सुरुवात कहिले भएको छ? इन नेपाल। नेपालमा जनगणना सुरुवात गर्ने देशको नेपालमा जनगणना कहिलेबाट सुरु भएको थियो है? 1968 बाट भएको थियो। 1968 मा भएको थियो भने अहिलेको चाहिँ जनगणना कति जनगणना छ है? 2078 सालको जनगणना कति जनगणना छ? 2078 हैन है। 2078 सालको जनगणना भनेको चाहिँ अहिले भनेको चाहिँ 11 कसरी हुन्छ? 12 हुन्छ नि त, 11 हुन्छ। जोड्नु न त, जोडेर पनि थाहा भइहाल्छ के। 1968 र 2068 कति भयो? 10 वर्ष भयो र हैन। 1968 बाट चाहिँ हैन यसरी गर्दाखेरि चाहिँ 12 पुग्छ हैन र है। 68 मा त पहिलो चोटी भयो, 68 मा भयो है, त्यसपछि 78 मा भयो, त्यसपछि 88 मा भयो। यसरी जोड्दाखेरि चाहिँ 12 पुग्छ है। 12 जनगणना चाहिँ भयो है। यसरी चाहिँ पहिलो चोटीलाई चाहिँ जोडेर गर्दाखेरि 12 पुग्छ। 11 भनेको चाहिँ पहिलाको थियो, अहिले चाहिँ 12 हो। ल क्लियर छ? र एनडीएसएस को चाहिँ एनडीएसएस को पूरा नाम हुन्छ नेशनल डेमोग्राफी हेल्थ सर्वे है। एनडीएसएस को पूरा नाम हुन्छ नेशनल डेमोग्राफी हेल्थ